नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। पाल्पाको रम्भा गाउँपालिका 3 स्थित पिपल डाँडाको बेलपानी मौलाथर सडक छेउमा एकै दिन 2000 विभिन्न प्रजातिका बिरुवा रोपिएको छ। मोटर बाटोको छेउमा सफेदा, बकाइनो, अशोका, लहरे पिपल, अमला, तेजपात, कागती लगायतका बिरुवा रोपिएको हो। सिद्धार्थ राजमार्गको पिपल डाँडा खरेखोला खेत क्षेत्रमा अशोका, चुकाहा घुम्तीमा लहरे पिपल, बकाइनो, सफेदा, जुई डाँडामा अशोका र लहरे पिपल रोपिएको छ। तिवारी मोडदेखि घोरबोटेसम्म बिरुवा लगाइएको हो। यस्तै मिलदेखि कुवाबेरी डाँडा साथै चण्डी डाँडा थानसम्म पनि विभिन्न जातिका बिरुवा रोपिएको छ। वृक्षारोपण कार्यक्रम सुरुवात गर्दै रम्भा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले मोटर बाटो खन्दा वन तथा वातावरणीय पक्षलाई जोगाउन नसक्दा नोक्सानीलाई परिपूर्ति गर्न वृक्षारोपणले सहयोग पुगेको बताए। मौलाथरबाट झेस्काङ हुँदै माथिल्लो फाँट पुग्ने सडक निर्माणका लागि खेलेको भूमिकाको उनले प्रशंसा गरे। कृषि ज्ञान केन्द्र अर्घाखाँचीको आयोजनामा सन्धिखर्क नगरपालिका र सिद्धगङ्गा नगरपालिकाका विभिन्न 6 स्थानमा संयुक्त अनुगमन तथा मूल्याङ्कन कार्यक्रम सम्पन्न भएको छ। अनुगमन तथा मूल्याङ्कन कार्यक्रममा कृषकहरूले अनुदानका कार्यक्रमहरू बीचमै छोड्नुभन्दा निरन्तरता दिँदै गर्दा कृषकहरूलाई ठूलो राहत हुने बताएका छन्। सन्धिखर्क नगरपालिका वडा नम्बर 10 रूपदी बजारमा सञ्चालित सूर्योदय कृषि सहकारी संस्था मार्फत 75% अनुगमनमा निर्माण भएको सिँचाइ कुलो, वडा नम्बर 1 र 2 वृत्तिमा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम र वडा नम्बर 6 नरपानीमा सूर्य बहादुर भट्टराईले निजी रूपमा सञ्चालन गरेको कृषि फर्म लगायतको अनुगमन गरिएको थियो। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 डोडकट्टामा निम बहादुर नेपालीले सञ्चालन गरेको निजी कृषि तथा पशुपन्छी फर्म, वडा नम्बर 2 सीतापुरमा सिद्धगङ्गा कृषि तथा पशु विकास महिला कृषि सहकारी संस्थाद्वारा सञ्चालित मनोकामना 7 को मकैको बिउ उत्पादन कार्यक्रम र सिद्धगङ्गा 3 ठाडामा आधारशिला साना किसान महिला कृषि तथा पशुपन्छी सहकारी संस्था लगायतको पनि अनुगमन गरिएको कृषि ज्ञान केन्द्र अर्घाखाँचीका प्रमुख बुद्धिराज घिमिरेले बताए। सहकारी तथा निजी रूपमा सञ्चालन गरेका कृषि तथा पशुपक्षी व्यवसायमा आबद्ध सम्पूर्ण व्यक्तिहरूले जनक रूपमा उत्पादन गरी बजारीकरण गरेको त्यहाँको प्रमुख समस्या जंगली जनावरहरूबाट खेती जोगाउन गाह्रो परेको प्रत्यक्ष अनुगमन तथा प्रतिवेदन मार्फत बुझिएको छ। सिराहाको करजङ्गा नगरपालिकामा पर्ने चुरे पहाडमा नन्द बाबाको मन्दिरमा स्थानीयदेखि विभिन्न विद्यालयका विद्यार्थी र समसंस्थाका पदाधिकारीहरूको श्रमदानले सौन्दर्यकरण गर्ने काम अघि बढेको छ। कमला नदीको सतहदेखि करिब 400 फिटको उचाइमा रहेको नन्द बाबाको पूजापाठ गर्न शिवभक्तहरूको भिड विशेष गरी साउने सोमबारीमा लाग्ने गर्छ। साउने सोमबारमा उत्तरायणीमा जल भर्न पुग्ने श्रद्धालु भक्तजनहरू नन्द बाबाको दर्शन गर्न नन्दमोहरी पहाड चढ्ने गर्छन्। यस वर्ष साउने सोमबारी मलमासका कारणले भव्य हुन नसक्दा पनि शिवभक्तहरूको रोजाइमा नन्द बाबा पर्ने गरेको छ। त्यही भएर नन्द बाबाले अझ प्रचार प्रसार गर्न र सौन्दर्यकरणमा जोड दिन विभिन्न युवा समूह सक्रिय भएको छ। त्यसैगरी विभिन्न समसंस्था र कलेजका विद्यार्थीहरू नन्द बाबा अवस्थित रहेको नन्दमोहरी पहाडमा सहज आवत जावत गर्न र सौन्दर्यता थप्ने गरी श्रमदान गर्दै आएका छन्। मिचौरियामा रहेको ब्रह्मचारी दामोदरानन्द बीडी कलेजका विद्यार्थीहरू शनिबार नन्द बाबा परिसरलाई सौन्दर्यकरण गर्न श्रमदान गरेका छन्। वरिष्ठ मुटु रोग विशेषज्ञ एवं नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले औषधि पसलबाट जथाभावी रूपमा एन्टिबायोटिक प्रयोग बढ्नाले नेपालीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको बताएका छन्। डाक्टर कोइरालाले पहिलो र दोस्रो किसिमको एन्टिबायोटिकले काम नगर्ने, तेस्रो किसिमको एन्टिबायोटिक महँगो भनेको समयमा नपाइने अवस्था रहेकोले धेरै नेपालीको स्वास्थ्य जटिल बन्दै गएको बताए। औषधि व्यवसायलाई व्यापार भन्दा सेवालाई बढी ध्यान दिनुपर्ने, जिल्ला जिल्लामा समितिबाटै अनुगमन समिति बनाउनु पर्ने, चिकित्सकको लेखाइ तथा सिफारिस बिना औषधि पसलले तरकारी बेचे जस्तो औषधिहरू बेच्न बन्द गर्नुपर्नेमा डाक्टर कोइरालाको जोड थियो। देशभरिका सरकारी अस्पताल स्वास्थ्य संस्थाको क्षमता विस्तार तथा गुणस्तरीय सेवाको लागि नीतिगत रूपमा सम्बोधनको लागि प्रयास भइरहेको डाक्टर कोइरालाले जोड दिए। डाक्टर कोइरालाले औषधि व्यवसायी संघ पाल्पाले 7औं साधारण सभाको अवसरमा औषधि व्यवसायीद्वारा सम्मान र पुरस्कारबाट सम्मानित गरेको छ। डाक्टर कोइरालाले नगद 10,000 सहित पाल्पाली ढाका, दोसल्ला टोपी र सम्मान पत्रबाट सांसदय ठाकुर प्रसाद गैरे, नारायण प्रसाद आचार्य, प्रदेश सांसदय वीरबहादुर राणा, खेमबहादुर सारू र संघका अध्यक्ष विष्णु केसीले सम्मानित गरेका छन्।
दोलखाको मिलिजुली कालिन्चोक बचत तथा ऋणी सहकारी संस्थाले प्रदान गरेको भविष्यका सञ्चालकहरूको 2 दिने नेतृत्व विकास तालिम सम्पन्न भएको छ। संस्थाको आयोजनामा सदरमुकाम चरीकोटमा शुक्रबारबाट सुरु गरेको तालिममा 17 जनाको सहभागी रहेको थियो। तालिम समापन कार्यक्रमलाई सम्बोधन गर्दै भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर नारायण मानन्धरले नेतृत्व भन्ने बित्तिकै एउटा जिम्मेवारी बुझ्नुपर्ने बताउँदै संस्था कस्तो बनाउने भन्ने मुख्य भूमिका नेतृत्व नै हुने बताए। मिलिजुली कालिन्चोक साकोस जिल्लामा मात्रै नभएर देशका उत्कृष्ट सहकारीको सूचीमा समेत मिलिजुली सहकारीको नाम रहेको बताउँदै मानन्धरले भविष्यका सञ्चालकहरूको नेतृत्व विकास तालिम दिने जिल्लाकै पहिलो सहकारी रहेकोमा खुसी व्यक्त गरे। एउटै व्यक्ति जुनसुकै तालिममा पनि सहभागी हुने गरेको बताउँदै उनले तालिम लिएर मात्र केही नहुने तर लिएको तालिममा व्यवहारमा लागू गर्न सके मात्र तालिमको महत्त्व हुने बताए। सहकारी संस्थाप्रति जनमानसमा खस्कदो जनविश्वास जोगाउन सहकारी संस्था र सहकारी तवरबाट प्रक्रिया अगाडि बढाइएको छ। सहकारी संस्थाहरूको पहल र नेपाल सरकारको सहयोगमा नीतिगत सुधार गरेर घुम्दै गएको साग जोगाउन प्रक्रिया अगाडि बढाइएको हो। सहकारी प्रतिको खस्कदो साग जोगाउन सरकारद्वारा गठन गरिएको कार्यदल सुझाव सङ्कलन अभियानमा जुटेको छ। वित्तीय बजारमा देखिएको केही सहकारी संस्थाहरूको विचलित अवस्था र जनमानसमा सहकारी प्रतिको खस्कदो साग जोगाउने काम सहकारी कर्मीहरूकै हुने भन्दै सुदूरपश्चिम कर्णाली तथा लुम्बिनी प्रदेशका सहकारी कर्मीहरूबाट सुझाव सङ्कलन गरिएको हो। नेपालगञ्जमा आयोजित कार्यशालामा सहकारी संस्थाका विज्ञ सदस्य र सङ्घीय सरकार विभाग, सुदूरपश्चिम कर्णाली तथा लुम्बिनी प्रदेशका सहकारी विभाग मिलेर बनेको सहकारी क्षेत्र सुधार सुझावका लागि कार्यदलले सहकारी सम्बन्धी समसामयिक 20 प्रश्नावलीमा सुझाव लिएको छ। आर्थिक मन्दीका कारण वित्तीय प्रणालीमा परेको प्रभावले सहकारी क्षेत्रमा पर्न गएको तरलताको अभाव, सहकारीमा जम्मा भएको रकम, सहकारीमा सञ्चालकहरूले अनुत्पादक क्षेत्रमा लगानी गर्नु र केही सहकारीहरूका सञ्चालकहरूले बदमाशीपूर्ण तरिकाले पुँजी सङ्कलनको माध्यम बनाएकाले सहकारी संस्थाहरूमा समस्या आएको सङ्घीय सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेले बताए। श्रीकृष्ण प्रणाली सेवा समिति नेपाल सद्गुरु श्री दीपचन्द्र सदन अर्जुनधारा बिर्ता मोडको 8औं साधारण सभा तथा अधिवेशन सम्पन्न भएको छ। श्रीकृष्ण प्रणाली सेवा समिति नेपालको केन्द्रीय अध्यक्ष एसके शर्माको प्रमुख आतिथ्यतामा उद्घाटन सत्र कार्यक्रम भएको हो। कार्यक्रममा सदनका अध्यक्ष हरि कडेरियाले अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै सदनका लागि धेरै काम गरेको र हालसम्मको अवस्थाको बारेमा बोलेका थिए। सदनका कोषाध्यक्ष पुष्प आचार्यले, कोषाध्यक्षको र भवन निर्माणतर्फको कोषाध्यक्ष गोपाल बजगाईले प्रतिवेदन प्रस्तुत गरेका थिए। सदनका अध्यक्ष हरि कडेरियाको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत सदनका उपाध्यक्ष प्रेम कुमार भट्टराईले गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि शर्मा, विशिष्ट अतिथि श्रीकृष्ण प्रणाली शासक सेवा परिषद झापा अध्यक्ष मिलन कुमार बस्नेत, युवा परिषद कोशी प्रदेश अध्यक्ष अनिल ढुङ्गाना, युवा परिषद झापा अध्यक्ष टहलदास ओली, बाइजुराज चाइपाने, अध्यक्ष यशोदा उप्रेती, बाइजुराज शनिश्चरी, सचिव चम्पा गौतम, सत्संग सेवा परिषद 32 विका शाखा दाताराम पाण्डे लगायतले शुभकामना मन्तव्य राखेका थिए। न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको 6औं साधारण सभा तथा तेस्रो अधिवेशन राष्ट्रियका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ सम्पन्न भएको छ। अधिवेशनले बोनिन पियाको नेतृत्वमा पुनः नयाँ कार्य समिति निर्विरोध चयन गरेको छ। प्रमुख अतिथि लुम्बिनी खेलकुद विकास परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले खेलको निकै महत्व रहेको बताउँदै खेल राष्ट्रिय र आर्थिक रूपले महत्वपूर्ण रहेको बताए। उनले खेलकुदको विकासका लागि खेल नीति संरचना र गतिविधि आवश्यक हुने चर्चा गरेका थिए। अध्यक्ष बोनिन पियाले 10 वर्षको अवधिमा पूर्वाधारको काम सम्पन्न गर्न सफल भएको बताउँदै इन्डोर खेललाई व्यवस्थित गर्न आफूहरू सफल भएको दावी गरे। उनले साथीहरूको सहयोगमा करिब 19 लाखको लागतमा ब्याडमिन्टन कभर्ड हल निर्माण गर्न सफल भएको पनि बताए। कार्यक्रममा जिल्ला ब्याडमिन्टन संघ रूपन्देहीका अध्यक्ष महेन्द्र श्रेष्ठ, संस्थाका महासचिव जीवकान्त काफ्ले, कोषाध्यक्ष वासुदेव श्रेष्ठ, सल्लाहकार लक्ष्मण आचार्य, नरेश श्रेष्ठ लगायतले बोल्दै क्लबले छोटो समयमा महत्वपूर्ण काम गर्न सफल भएको बताए। कार्यक्रममा संस्थालाई सहयोग गर्ने विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो। काभ्रेको भुल्लु गाउँपालिकाले एसई उत्तीर्ण छात्र छात्राहरूलाई जनै 1 लाखद्वारा एक कार्यक्रमका बीच सम्मान गरेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रमा एसई परीक्षा दिएका मध्ये उत्कृष्ट एक छात्र र एक छात्रालाई सम्मान गरेको हो। गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेल र उपाध्यक्ष जितेन्द्र मान तामाङले अरुणोदय माध्यमिक विद्यालय सिमथलीका छात्रा सोनिया खड्का र प्रकाश मावि भुल्लुटारका सन्देश उप्रेतीलाई जनै रु 1 लाखद्वारा संयुक्त रूपमा सम्मान गरिएको हो। त्यस्तै गाउँपालिकाका विभिन्न माध्यमिक विद्यालयतर्फ एसई परीक्षामा औसत सर्वोत्कृष्ट अङ्क ल्याउने विषयगत 8 शिक्षकहरूलाई पनि जनै रु 25
25,000 का दरले सम्मान गरिएको छ। कार्यक्रममा अध्यक्ष भुजेलले हालसम्म कक्षा 10 मा अध्ययनरत विद्यार्थीमा अध्ययनप्रति ऊर्जा एवं प्रोत्साहन प्रदान गर्न गाउँपालिकाले एसएईमा उत्कृष्ट छात्रहरूलाई सम्मान गर्ने परम्पराको सुरुवात गरेको बताए। उपाध्यक्ष तामाङले सामुदायिक विद्यालयप्रति विद्यार्थीलाई आकर्षण गर्न र सामुदायिक विद्यालयमा दिने गुणस्तरीय शिक्षाको सकारात्मक सन्देश प्रभावका लागि सम्मान गरिएको जानकारी दिए। गाउँपालिकाभित्र सर्वोत्कृष्ट छात्रा खड्काले 3.20 र छात्र उप्रेतीले 3.55 अङ्क प्राप्त गरेका थिए। गाउँपालिकाका 200 विद्यार्थीले 2079 सालको एसएई परीक्षा दिएका थिए। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगर कमिटीले धरानमा ज्वरो, आँखा पाक्ने लगायतका रोगहरू अत्याधिक भएपछि पार्टीका सचिव सुमन श्रेष्ठले इटहरी स्थित जल गुणस्तर परीक्षण ल्याबमा परीक्षण गराएका थिए। परीक्षण गराउँदा धरानका सतहबाट ल्याएको पानीमा कोलिफर्म भेटिएको थियो। धरानका अधिकांश पानी पिउन योग्य नभएपछि धरान 15 का सर्वसाधारणले समेत अनुगमन गर्न वडा समितिलाई आग्रह गरे अनुसार पानीको मुहान खुल्ला ठाउँ नजिकै बस्ती धेरै भएकाले नुहाउने फोहोर गर्ने गर्दा पानी दूषित भएको पाइएको छ। अनुगमनका क्रममा पानीको मुहानमा बारबेर नभएको, खुल्ला अवस्थामा ल्याएको, व्यवस्थापन फितलो भएको, बगेको पानी शुद्धिकरण नगरी लगेको पाइएकोले यस विषयमा वडा समिति गम्भीर भएको वडा अध्यक्ष नरेश इवारमले बताए। त्यही खोलामा धरान बजारदेखि नुहाउन जाने वनभोज खानेले कुखुरा, खसी लगायतका मासु खाएर हड्डी भुत्ला लगायत बगेको पानीमा फालिदिँदा यही पानी धरान बस्तीले पिउँदा खतरा बढेको स्थानीय केबी राईले बताए। झापाको बिर्तामोड 3 मा सञ्चालित लिङ्कन मन्टेश्वरी स्कुलले अध्ययनरत बालबालिकाका लागि एक दिने आँखा जाँच शिविर आयोजना गरेको छ। आँखा पाक्ने रोग फैलिरहेका बेला मन्टेश्वरीले नानीबाबुका लागि स्कुलमै शिविर आयोजना गरेको मन्टेश्वरीका सञ्चालक सरोज पौडेलले जानकारी दिए। बिर्तामोड आँखा अस्पतालको प्राविधिक सहयोगमा भएको शिविरमा मन्टेश्वरीका बालबालिका, तिनका अभिभावक र स्थानीय गरी 80 जनाको आँखा परीक्षण गरिएको उनले बताए। शिविरमा आँखा अस्पतालले निःशुल्क औषधि समेत वितरण गरिएको बिर्तामोड आँखा अस्पतालकी नेत्र सहायक सन्जु अर्यालले जानकारी दिइन्। नेत्र सहायक अर्याल र दृष्टि विशेषज्ञ भावना गनगाईको टोलीले बालबालिका सहित अन्यको आँखा परीक्षण गरेको थियो। कार्यक्रमको प्रमुख अतिथि बिर्तामोडको राधाकृष्ण कीर्तन मण्डलकी अध्यक्ष पूजा काफले खरेल, बिर्तामोड आँखा अस्पतालका नेत्र अधिकृत विनोद दाहालले आँखा पाक्ने रोग फैलिरहेकाले सतर्क रहन आग्रह गर्दै यस्ता कार्यक्रमले फाइदा पुग्ने धारणा राखेका थिए। दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 1 सुषमा क्षेमावतीको सावित्री थामीलाई नगरपालिकाले सहयोग गरेको छ। उनका श्रीमान भरत थामी 15 वर्षका लागि कारागार चलान भएसँगै उनको परिवार बिचलीमा परेको थियो। मजदुरी गरेर जीवन चलाउँदै आएको थामी परिवारको अहिले चरक आर्थिक अभाव भएको खबर थाहा पाएपछि भीमेश्वर नगरपालिकाका मेयर ईश्वर मानन्दर खाद्यान्न र नगद सहित उनको घरमा सहयोग गर्न पुगेका हुन्। मेयर मानन्दरले 4 बोरा चामल, 4 केजी दाल, 5 लिटर तेल, 10 केजी चिउरा, नुन लगायतका खाद्यान्न सामग्री लिएर सुत्केरी भेट्न उनको घरमा पुगेका हुन्। मानन्दरले आवश्यक वस्तुहरू किनेर नगद 5,000 रुपियाँ समेत थामी परिवारलाई हस्तान्तरण गरेका छन्। सहयोग हस्तान्तरण गर्दै मेयर मानन्दरले आर्थिक अभावकै कारण कसैको गाँस नटुटोस् भन्ने उद्देश्यले सहयोग गरेको बताए। नगरपालिकाले थामीलाई पहिले पनि नगद 10,000 रुपियाँ दिएको बताउँदै सावित्री थामी सुत्केरी भएको थाहा पाउने बित्तिकै सहयोग लिएर उनको घरमा आइपुगेको उनले बताए। सुनसरीका केही पालिकाहरूमा दादुरा तथा रुबेलाका लक्षण देखा परेको तर्फ मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले दादुरा खोप अभियानलाई अगाडि बढाएको छ। यही श्रावण 22 गतेदेखि 29 गतेसम्म इटहरीका सामुदायिक तथा निजी विद्यालयहरूमा खोप अभियान सञ्चालन गर्न लागि हो। सोही अभियानलाई लक्षित गरी इटहरी वडा नम्बर 6 ले दादुरा रुबेला प्रकोप नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि आउटब्रेक रेस्पोन्स इम्युनाइजेसन बारे वडा स्तरीय अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। इटहरी 6 स्थित ज्येष्ठ नागरिक चौतारामा आयोजित सो कार्यक्रममा वडाले इटहरी उपमहानगरपालिकाका स्वास्थ्य स्वयंसेविका, विद्यालयका शिक्षक, प्रधानाध्यापकहरूलाई दादुरा तथा रुबेलाको खोप अभियानको पूर्ण तयारीबारे जानकारी गराएको हो। इटहरीका मन्टेश्वरी निजी तथा सामुदायिक विद्यालयमा गएर यही श्रावण 22 देखि 28 गतेसम्म र 29 गते छुटेका बालबालिकाहरूलाई इटहरी वडा नम्बर 6 को स्वास्थ्य केन्द्रमा खोप लगाइने पनि सो अवसरमा जानकारी गराइयो। यस प्रकारका अभियानमा स्वास्थ्य स्वयंसेविका र विद्यालयको भूमिका महत्त्वपूर्ण हुने भएकाले उक्त अभियानलाई अझ प्रभावकारी हुने अभिमुखीकरण कार्यक्रमका इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिवेश पोखरेलले बताए। पर्सा जिल्लामा बलात्कार, हत्या लगायत गम्भीर अपराधका घटनाहरू बढेको देखिएको छ। पर्सामा अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्ष 2079-80 मा बलात्कार, हत्या लगायतका गम्भीर अपराधका घटनाहरू बढेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा अघिल्लो आर्थिक वर्ष 2078-79 मा जबरजस्तीकरणी उद्योग, कर्तव्य ज्यान हत्या, बाल यौन दुर्व्यवहार, मानव बेचबिखन गरी गम्भीर अपराध सम्बन्धी
गरी 66 वटा मुद्दा दर्ता भएका थिए। तर गत आर्थिक वर्ष 2079-80 मा भने उक्त अपराधको संख्या बढेर 78 वटा मुद्दा दर्ता भएको पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिए। पर्साका प्रहरी उपरीक्षक कोमल शाहका अनुसार गत आर्थिक वर्षमा सबैभन्दा बढी बलात्कार र बलात्कारको प्रयास सम्बन्धी घटना भएका छन्। गत आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालय पर्सामा बलात्कारका 49 र बलात्कारको प्रयासका 5 वटा गरी 54 वटा मुद्दा दर्ता भएको शाहले जानकारी दिए। मजदुरको पारिश्रमिक बढाउनु पर्ने, रोजगार सम्झौता लागू गर्नुपर्ने लगायतका विभिन्न माग राख्दै चिया मजदुरहरू आन्दोलित बनेका छन्। मजदुरहरूको आन्दोलन अहिले मुख्य सडक काँकर भिट्टामा गरिएको छ। जिल्लाका विभिन्न क्षेत्रबाट आएका मजदुरहरूले यति बेला काँकर भिट्टाको सडकमा नारा लगाइरहेका छन्। न्यूनतम पारिश्रमिक वृद्धि गर, पत्ती डबली वृद्धि गर, रोजगार सम्झौता लागू गर लगायतका नारा लगाएका थिए। विगत 3 वर्षदेखि मजदुरको पारिश्रमिक बढेको छैन, जसका कारण हाम्रो पारिश्रमिक बढाउनु पर्ने माग राखेर हामी आन्दोलनमा छौँ। आन्दोलनमा सहभागी भूपाल सापकोटाको भनाइ थियो। आन्दोलनमा चिया मजदुर दीपक तामाङ, सन्तबहादुर राई, सही कुमार र एकी प्रताप अधिकारीले सम्बोधन गरेका थिए। सडक निर्माण गर्दा सडकका छेउ तथा पेटीमा टाइल्स बिछ्याउने प्रचलन बढ्दै गएको छ। टाइल्सले आकर्षक मात्र होइन, सडकको गुणस्तरलाई पनि अझ मजबुत बनाउने गर्छ। तर टाइल प्रयोग गर्दा टाइलको गुणस्तर मापन नगरी प्रयोग गर्ने गरिएको छ। यसले गर्दा छिटै फुट्ने र भत्किने गर्छ। तर धरान उपमहानगरपालिका वडा नम्बर 3 ले भने टाइल्सको गुणस्तर चेक जाँच गरेर मात्र प्रयोग गरेको छ। धरान 3 र 15 जोड्ने सदन रोडमा अहिले फराकिलो कालो पत्रे बनेको छ। कालो पत्रे सम्पन्न हुन साथ अहिले सडकका पेटीमा टाइल्स बिछ्याउने काम सुरु गरिएको छ। सडक गुणस्तरीय बनाउन वडा समिति र टोल विकास समितिले नियमित अनुगमन गरेकै कारण मापदण्ड भन्दा बढी निर्माण सामग्री प्रयोग गरी निर्माण सम्पन्न भएको सडकमा टाइल समेत गुणस्तरीय लगाउन टाइलको गुणस्तर चेक जाँच गरिएको हो। पूर्वाञ्चल इन्जिनियरिङ कलेज धरान 8 का ल्याब टेक्निसियन दुर्गा प्रसाद प्रसाईले सदन रोडमा बिछ्याउन लागि गुणस्तर चाहिने भन्दा बढी भएको पाइएको बताए। सिन्धुपाल्चोकको लिसङ्खु पाखर 4 उत्तर पूर्व सञ्चालित सहयोग अभियान अन्तर्गत के कार्यक्रमको आयोजना गरिएको छ। आयोजित सहयोग कार्यक्रम अन्तर्गत जनसमुदायमा सामाजिक सहयोग अन्तर्गत विभिन्न अभियान मार्फत सङ्कलित रकम समेत विभिन्न बिरामीहरूको उपचार वितरण समेत गरिएको छ। सङ्कलित रकम जिल्लाका विभिन्न रोगबाट पीडित तथा आर्थिक अभावमा रहेका स्थानीयहरूलाई हस्तान्तरण गर्ने उद्देश्यले देश तथा विदेशमा रहेका दाताहरूबाट सङ्कलन गरिएको थियो। यसरी सङ्कलित 8,26,391 रकम विभिन्न रोग तथा बिरामीहरूलाई वितरण गरिएको हो। आर्थिक रूपमा अशक्त मध्ये 6 जनालाई उक्त रकम उपचारका लागि वितरण गरिएको स्थानीय समाजसेवी गौतम लामाले जानकारी दिए। आयोजित कार्यक्रममा स्थानीय जिल्ला सभापति, समाजसेवी, बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। आर्थिक अभावले उपचार गर्नबाट वञ्चितहरूले सहयोग पाउँदा निकै हर्षित भएको बताए। प्राप्त सहयोगबाट आगोले पोलेको मृगौला पीडित, क्यान्सरका बिरामी तथा कलेजोका साथै नसाका रोगीहरूले प्राप्त गरेको रकमबाट उपचार गराउनेछन्। पाल्पाको पूर्व खोला गाउँपालिका 2 जल्पा ढोलीमारीमा सामुदायिक होमस्टे सुरु भएको छ। होमस्टे सुरु भएपछि पर्यटकको आकर्षण बढेको स्थानीय पहल सिंह घरती मगरले जानकारी दिए। होमस्टे सुरु भएपछि पर्यटकको आकर्षण बढेको स्थानीय पहल सिंह घरती मगरले जानकारी दिए। पर्यटकलाई स्थानीय जातका परिकार खुवाउने, आतिथ्यता सहित गाउँमा घुमाउने, स्थानीय संस्कृति प्रदर्शन गर्ने गरी होमस्टे सुरु गरेका हुन्। ढोलीमा र कबुलियती वन समूह मार्फत 12 घरमा होमस्टे सुरु भएको छ। 14 कोठा र 26 जनालाई होमस्टेमा राख्न सकिने सञ्चालक पहल सिंह घरतीले बताए। मिलेको मगर बस्ती रहेकोले ढोलीमारा गाउँमा पछिल्लो समय पर्यटन विकास भएको छ। गाउँमा मादले गुफा, चिडियाघर गुफा, खारदेवी गुफा, अमृसो खेती, हिमाल हेर्ने चुली डाँडा यहाँका पर्यटकीय गन्तव्य हुन्। ढोलीमारा गाउँको पूर्व भेगमा ठूलो पहाड छ। गाउँमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने योजना सफल पार्ने गरी होमस्टे निर्माण गरिएको हो। अमृसो, तेजपात, तरकारीबाट आय आर्जन गरेका छन्। पर्यटकीय सम्भावना बोकेका स्थलहरूको प्रवर्धन गर्ने लक्ष्य गाउँपालिकाको छ। ट्रेकिङ रुट निर्माण, स्थानीय कुखुरा र बाख्रा पालन, तरकारी खेतीका लागि गाउँपालिकाले सहयोग गर्दै आएको छ। बागलुङ नगरपालिका वडा नम्बर 14 को गणेश माध्यमिक विद्यालयले यसै 2079 मा 4 GPA ल्याएर उत्तीर्ण हुने विद्यार्थीलाई सम्मान गरेको छ। गण्डकी प्रदेशकै 4 GPA ल्याउने पहिलो विद्यालय बनेको दाबी सहित विद्यालयले एक कार्यक्रमको आयोजना गरेर विद्यार्थी र शिक्षकहरू सबैलाई सम्मान गरेको हो। विद्यालयका प्रधान संरक्षक गङ्गाबहादुर घरती छेत्री र विद्यालय व्यवस्थापन समितिले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेर 4 GPA ल्याएर उत्तीर्ण हुने विवेक परियार, सुमन नेपाली र 3.95 GPA ल्याउने दीक्षा सुनवार, स्वप्निल ढकाल, सुमन परियार र दिव्य शर्मालाई सम्मान गरिएको हो। 77 जना विद्यार्थीले
वर्षले एसईमा सहभागिता गराएको विद्यालयले सबैलाई 3 GPA सहित उत्तीर्ण गराउन सफल भएको हो। विद्यार्थी र शिक्षकहरूलाई सम्मान गर्दै प्रमुख अतिथि बागलुङ नगरपालिकाका नगर शिक्षा प्रमुख धनबहादुर पोखरेलले स्थायी दरबन्दी भएका विद्यालयले भन्दा स्थायी र करार शिक्षक भएका विद्यालयले जिल्लामा प्रथम हुने गरी प्रतिफल हासिल गर्नुले अस्थायी र करार शिक्षकको बढी मेहनत भएको बताए। नगरपालिकाका 82 माध्यमिक विद्यालय मध्ये एउटै विद्यालयबाट 2 जना 4 GPA सहित एसई उत्तीर्ण गराउन सफल भएको भन्दै गणेश माविलाई नमुनाको रूपमा विकास गराउने पोखरेलले बताए। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाले आफ्नो पालिकाभित्र पशुपालन गरेका कृषकहरूको गाई भैँसीहरूमा नस्ल सुधार गरी उत्पादन वृद्धि गर्नका निमित्त निशुल्क कृत्रिम गर्भधान कार्यक्रम AI सेवा सुरु गरेको छ। गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को गाउँसभाबाट निशुल्क AI सेवा दिने घोषणा गरे लगत्तै गाउँपालिकाले आफ्ना 1 देखि 6 वडाका वडा प्राविधिकहरूलाई जनताको घर घरमा गएर सेवा दिन खटाएको छ। निशुल्क AI कार्यक्रम लागू भएसँगै बेथानचोक गाउँपालिकाभित्र दैनिक औसत 13 गाई भैँसीमा निशुल्क कृत्रिम गर्भधान AI भइरहेको छ। 4000 भन्दा बढी घरधुरी रहेको गाउँपालिकामा मासिक 300 भन्दा बढी र वार्षिक 3600 भन्दा माथिको संख्यामा गाई भैँसीहरूमा निशुल्क कृत्रिम गर्भधान हुने अनुमान गरिएको छ। गाउँपालिकाभित्र पशुपालन गर्ने नागरिकहरूको गोठहरूमा निशुल्क AI कार्यक्रम सँगसँगै थप कार्यक्रमहरू प्रभावकारी तरिकाले अगाडि बढाइने योजना रहेको गाउँपालिकाका प्रवक्ता मधुसूदन तिमल सिन्हाले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रले 100 बढी बिरुवा रोपेको छ। प्राधिकरणको 38औं वार्षिक उत्सवको अवसरमा पाल्पा वितरण केन्द्र बतासे, सिलुवा, रूप्से सबस्टेशनका साथै हारथोक र आर्य भन्ज्याङ महसुस काउन्टर परिसरमा बिरुवा रोपेको हो। प्राधिकरणले मुलुकभरका जिल्लामा 100 का दरले बिरुवा रोप्ने निर्णय गरे बमोजिम पाल्पामा पनि रोपिएको पाल्पा वितरण केन्द्रका प्रमुख विवेक अधिकारीले बताए। विद्युतको पोल र तार टाङ्ने स्थलमा प्राधिकरणले रुख कटान गर्नुपर्ने हुन्छ। त्यसको बदलामा कार्यालय परिसरमै विभिन्न प्रजातिका रुख रोप्दा पनि वातावरणलाई फाइदा पुग्ने भएकोले यो अभियान थालिएको हो। मुलुकभरका वितरण केन्द्र, सबस्टेशन लगायतमा बिरुवा रोप्दा पनि 100 रुख रोपिने भएकोले यो अभियानको थालनी गरिएको केन्द्रका प्रशासन प्रमुख भागीरथ बस्यालले बताए। वृक्षारोपण कार्यक्रममा कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो। पाल्पा शाखा प्रमुख अधिकारीले पाल्पामा 90% घरधुरीमा विद्युत सेवा पुगेको र चालु आर्थिक वर्षमा 7% विद्युत सेवा विस्तार हुने जानकारी समेत गराए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।